नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा तत्कालका लागि मन्त्री परिषद पुनर्गठन नगर्ने निष्कर्षमा पुग्नु भएको छ। सत्तारूढ घटक नेकपा एकीकृत समाजवादी एसले आफ्नो पार्टीबाट सहभागी भएका मन्त्री फेर्न गरेको प्रस्ताव विवादमा परेपछि प्रधानमन्त्री देउवा तत्कालका लागि मन्त्री परिषद पुनर्गठन नगर्ने निष्कर्षमा पुग्नु भएको हो। आगामी आर्थिक वर्षको बजेटमाथि दफावार छलफल चलिरहेको बेला मन्त्री फेरबदल गर्नु उचित नहुने भन्दै नेकपा एसकै मन्त्रीहरू प्रधानमन्त्री देउवा गुहार्न पुगेका थिए। मन्त्री फेरबदल भए नेकपा एसका मन्त्रीहरूले विरोध गर्ने संकेत देखिएपछि तथा अन्य दलमा पनि फेरबदलको दबाव बढ्ने र त्यसले सत्ता गठबन्धनको निरन्तरतामै समस्या उत्पन्न हुन सक्ने जोखिम बढेपछि प्रधानमन्त्री देउवा पछि हट्नु भएको थियो। मन्त्रीमण्डल पुनर्गठनको विषयमा सोमबार सत्तारूढ गठबन्धन दलबीच पनि छलफल भएको थियो। यता एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पूर्व सहमति अनुरूप नै पार्टीका मन्त्रीहरूलाई फेरबदल गर्न लागेको दाबी गर्नुभएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै सांसद खनालले कुन व्यक्तिलाई मन्त्री बनाउने भन्ने कुरा पार्टीको सार्वभौमको कुरा भएको बताउनुभयो। उहाँले 6 महिनासम्म एउटा समूह र त्यसपछि अर्को समूहलाई मन्त्री परिषदमा पठाउने पार्टीमा पूर्व सहमति गरिएको स्पष्ट पनि पार्नुभयो। कुन व्यक्तिलाई मन्त्री बनाउने या नबनाउने त्यो सम्बन्धित पार्टीको सार्वभौम कुरा हो, अरूले गर्ने होइन। हाम्रो पार्टीका तर्फबाट कसलाई मन्त्री बनाउने या नबनाउने भन्ने कुराको निर्णय नेकपा एकीकृत समाजवादीले गर्छ। यो धरतीका अरू कुनै ताकतले गर्ने कुरा होइन। हामीले पहिले नै सहमति त्यस्तै गरेका थियौँ। 6 महिनासम्म एउटा टिमलाई दिने, त्यस पछाडि अर्को टिम पठाउने भन्ने सुरुकै हाम्रो सहमति हो। त्यही अनुसार हामीले गरे। हामीले पार्टीको कमिटीमा सल्लाह गर्ने हो। कमिटीले निर्णय गर्छ, त्यसलाई पालन गर्नुपर्छ। हाम्रो पार्टीमा हजारौँ होइन लाखौँ सदस्यहरू हुनुहुन्छ। त्यो लाखौँ सदस्य भए पनि कमिटीहरूले निर्णय गर्छन्। कि केन्द्रीय कमिटीले निर्णय गर्छ, कि स्थायी कमिटीले निर्णय गर्छ, कि सचिवालय निर्णय गर्छ, त्यसलाई हामी सबैले पालना गर्छौँ। पद्धति नै त्यही हो नि। यता नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले नेपाली कांग्रेसभित्र पनि नयाँ अनुहारलाई मन्त्री बनाउनका लागि मागहरू आइरहेको बताउनुभयो। उहाँले पार्टीमा औपचारिक रूपमा भने मन्त्री परिषद हेरफेरको विषयमा छलफल नभएको बताउनुभयो। पार्टीका तर्फबाट मन्त्री परिषदमा हेरफेरको निर्णय प्रधानमन्त्री तथा पार्टीको सभापतिको चाहनामा भर पर्ने उहाँले बताउनु भयो। अब यो सभापति आफै संसद दलको नेता हुनुभएको हुनाले गर्दा उहाँले यसलाई कसरी सोच्नु भएको छ त्यसमा धेरै कुरा निर्भर रहने भयो। तर केही फेरबदल हुनुपर्छ, केही नयाँ, खास गरिकन नयाँ अहिलेसम्म मन्त्री नहुनु भएको केही साथीहरूलाई आफ्नो काम देखाउने एउटा मौका पाउनुपर्छ भन्ने व्यापक रूपमा माग छ। त्यसलाई त्यहाँ पुर्याउने काम हुन्छ। अब यो थोरै समय भएकोले गर्दा गर्ने कि नगर्ने भन्ने कुरा धेरै हदसम्म चाहिँ दलको नेता भएकोले गर्दा उहाँले के चाहनुहुन्छ भन्ने कुरा भर पर्छ। एकीकृत समाजवादीले सरकारमा सहभागी गराउन 5 नेताको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई समेत बुझाइसकेको थियो। जस अनुसार यसअघि स्वास्थ्य राज्य मन्त्री रहनुभएका खापुङलाई स्वास्थ्य मन्त्रीको जिम्मा दिने तयारी गरिएको थियो भने खापुङको ठाउँमा हिरा केसीलाई राज्य मन्त्री बनाउने तयारी गरिएको थियो। यस्तै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयनको जिम्मा जीवनराम श्रेष्ठलाई, शहरी विकासको जिम्मा मेटमणि चौधरीलाई र रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मा शेरबहादुर कुँवरलाई दिने तयारी भएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सवारी साधनमा असार मसान्तसम्म इम्बोस नम्बर जडान नगरे दण्ड जरिवाना हुने भन्दै जारी गरिएको सूचना फिर्ता लिन माग गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद थापाले इम्बोस नम्बर प्लेट राख्न सरकारले गरेको ताकेता नागरिकमाथिको अत्याचार भएको भन्दै तत्काल पुनर्विचार गर्न आग्रह गर्नुभएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सवारी साधनमा साउन 1 गतेभित्र इम्बोस नम्बर जडान नगरिए दण्ड जरिवाना हुने भन्दै सूचना जारी गरेको छ। मन्त्रालयले उक्त निर्णय अव्यावहारिक भएको र त्यसको सजाय नागरिकलाई दिन खोजेको भन्दै सांसद थापाले आपत्ति समेत जनाउनुभयो। उहाँले सरकार आफूले समयमा काम नगर्ने र नागरिकलाई दण्ड र जरिवानाको डर देखाएर जडान गर्न लगाउने काम गलत भएको बताउनु भयो। उहाँले इम्बोस नम्बर प्लेट जडानको काम आवश्यक भए पनि यो धम्कीपूर्ण रूपमा नागरिकमा लागू गर्न खोजिएकोले तत्काल सम्भव नदेखेको बताउनुभयो। सरकारको गलत निर्णयले नागरिकलाई एकातिर महँगो र अर्कोतर्फ असहज हुने अवस्था सिर्जना भएको उहाँको भनाइ छ। सांसद थापाले सरकारले जबरजस्तीलाई बन्द नगरे नागरिकले अवज्ञा गर्ने चेतावनी समेत दिनुभयो।
यसलाई सजिलो बनाइयोस्, पूर्वाधार तयार गरियोस्, जनशक्ति थपियोस्। नागरिक जसले यसले त सस्तो गुणस्तरको पाउनु पर्यो, जसले सरकारलाई मद्दत गर्नुपर्ने छ, उसलाई उल्टो दण्ड देखाएर तिमीले 1 महिनाभित्र गर भन्ने कुरा असम्भव छ। त्यसले यो बेलामा म सरकारलाई फेरि अनुरोध गर्छु, जबरजस्तीलाई बन्द गरियोस्, होइन भने नागरिकले अवज्ञा गर्छन्, सरकारको मुख रातो हुन्छ। त्योभन्दा पहिले यो निर्णयलाई पुनर्विचार गरियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद। सांसद थापाले इम्बोस नम्बर प्लेट नेपालमा अन्य मुलुकको भन्दा 5 गुणा बढी महँगो भएको बताउनुभयो। उहाँले यातायात मन्त्रालयले गत मङ्सिरदेखि नामाकरण भइसकेको प्रदेशको हकमा सो कार्यालयमा दर्ता भएका सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्ने भनेको भए पनि कार्यान्वयन हुन नसकेको बताउनुभयो। सांसद थापाले इम्बोस नम्बर प्लेट जडान गर्ने ठेक्का पाएको कम्पनीमाथि पनि प्रश्न उठाउनुभयो। अबको 16 महिनामा सबै काम नसकेमा सरकारलाई आर्थिक दायित्व पर्ने र आफ्नो कमजोरीबाट पन्छिन सरकारले जनतालाई दण्ड र जरिवानाको दर देखाएको उहाँको भनाइ छ। सांसद थापाले बङ्गलादेश र इजरायलमा मौलिक भाषामा हुने तर नेपालमा देवनागरी लिपिमा नभएको बारेमा पनि प्रश्न गर्नुभयो। नागरिकहरूको प्रश्न छ, कम्पनीमाथि नै प्रश्न छ। जुन कम्पनीले ठेक्का पाएको छ, कम्पनीमाथि प्रश्न छ। जुन प्रकृतिको सम्झौता भएको छ, सम्झौतामाथि प्रश्न छ। देवनागरी लिपिमा किन भएन, जबकि बङ्गलादेशमा भयो, इजरायलमा भयो, यो प्रश्न छ। यी तमाम प्रश्नहरू भएको बेलामा राज्यले नागरिकसँग संवाद गरेर विश्वासमा लिनुपर्ने ठाउँमा तयार गर्नुपर्ने पूर्वाधार तयार गरेको छैन। जुन जुन प्रदेशमा गर्ने भनेको छ, कुनै प्रदेशमा अत्तो पत्तै छैन। र यसले राष्ट्रिय सुरक्षाको लागि यसले मद्दत गर्छ भनेर भन्दै गर्दा त्यो राष्ट्रिय सुरक्षाको लागि खर्च गर्ने केही जिम्मेवारी राज्यको पनि होला नि त। यत्रो महँगो छिमेकी भारतसँग तुलना गर्यो, अरू देशसँग तुलना गर्यो भने 5 गुणा 6 गुणा बढी पैसा लिएर त्यो पनि 1 गतेभित्र गर्ने भए गर, नभएदेखि देखाइदिन्छु भनेर जसरी धम्की दिएको छ, धम्कीको यो भाषा गलत छ। यसलाई खारेज गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, म तत्काल सरकारसँग माग गर्न चाहन्छु, यसको तत्काल पुनरावलोकन होस्, यसलाई सस्तो पनि बनाइयोस्, सबैभन्दा ठुलो कुरा नागरिकलाई शास्ति दिने काम नगरियोस्। सरकारले गत शुक्रबार यातायात मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै गण्डकी र बागमती प्रदेशमा दर्ता भएका सवारी साधनहरूमा आगामी असार मसान्तसम्म इम्बोस नम्बर प्लेट जडान गर्न आग्रह गरेको छ। तोकिएको समयसीमाभित्र जडान नगरे साउन 1 गतेदेखि दण्ड र जरिवाना गर्ने चेतावनी दिएको थियो। यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार देशभरका यातायात कार्यालयबाट करिब 25,000 मात्रै सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गरिएको छ। बागमती प्रदेशका 4 पाङ्ग्रे सहितका ठूला सवारी साधनमा करिब 12,000 र मोटरसाइकलमा करिब 6,000 सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गरिएको छ। अन्य प्रदेशहरूमा सबै गरी करिब 25,000 सवारी साधनमा मात्रै इम्बोस नम्बर प्लेट जडान गरिएको छ। बागमती र गण्डकी प्रदेशमा गरी करिब 20 लाख सवारी साधन दैनिक सञ्चालनमा छन्। काठमाडौँ महानगरपालिकाले सार्वजनिक शौचालय पहिचानका छुट्टै सङ्केत चिन्ह तयार गरेको छ। नीलो पृष्ठभूमिको सङ्केत चिन्ह अब होटल तथा रेस्टुरेन्टहरूले स्वैच्छिक रूपमा आफ्नो शौचालयमा राखेर सार्वजनिक रूपमा खुला गर्न सक्ने भएका छन्। सर्वसाधारण प्रयोगकर्तालाई सार्वजनिक शौचालय चिन्ह सजिलो होस् र सबै सार्वजनिक शौचालयको पहिचान एउटै होस् भनेर सङ्केत चिन्ह तयार पारिएको महानगरपालिकाले जनाएको छ। गोलो रेखाभित्र नीलो पृष्ठभूमि, त्यसको माथिल्लो भागमा नेपाली भाषामा सेतो अक्षरले सार्वजनिक शौचालय लेखिएको छ। बीच भागमा सेतो रङमै महिला र पुरुषको चिन्ह रहेको छ। सङ्केत चिन्हको पुच्छारमा अङ्ग्रेजी भाषामा पब्लिक टोयलेट पनि लेखिएको छ। महानगर क्षेत्रभित्रका होटल, रेस्टुरेन्ट, बैंक, व्यापारिक भवन, कम्पनी, फर्म, गैर सरकारी सङ्घ संस्थाका शौचालयलाई सार्वजनिक बनाउन इच्छुकहरूलाई महानगरको सार्वजनिक निजी साझेदारी इकाइमा सम्पर्क राख्न सार्वजनिक आह्वान गरिसकेको छ। यता महानगरपालिकाको सो निर्णयलाई सहयोग गर्न होन्डाले देशभरका 107 सोरुममा रहेका शौचालय सार्वजनिक प्रयोगका लागि खुला गर्ने निर्णय गरेको छ। यसअघि सोरुम भिजिटमा पुग्नेहरूका लागि मात्र प्रयोग भइरहेको शौचालय अब जोसुकै व्यक्तिले पनि प्रयोग गर्न पाउने कम्पनीले जनाएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले बलात्कार तथा यौन हिंसाको घटनामा उजुरी दिने हदम्याद तत्काल हटाउन नसकिने स्पष्ट पार्नु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा मन्त्री शर्माले नेपाल कानुन आयोगको अध्ययन प्रतिवेदन नआई बलात्कार तथा यौन हिंसा सम्बन्धी घटनाको उजुरी दिने हदम्याद हटाउन नसकिने सरकारको अडान प्रस्ट्याउनु भएको हो। उहाँले बलात्कार तथा यौन हिंसाको घटनाबारे सरकार गम्भीर भएको उल्लेख गर्दै आयोगले दिने अध्ययन प्रतिवेदनको आधारमा मात्रै त्यसको उजुरीको हदम्याद हटाउने गरी कानुन संशोधन गर्न सरकार तयार रहेको बताउनुभयो।
सो घटनाका पीडित हदम्यादका कारण न्यायबाट वञ्चित हुन नपरोस् भनेर नै आफूले मन्त्री हुने बित्तिकै हदम्यादका सम्बन्धमा सर्वोच्च अदालतको हालसम्मको नजिर सामाजिक परिवेश र विभिन्न मुलुकको हदम्याद सम्बन्धी प्रावधानहरूलाई हेरेर प्रतिवेदन बनाउन आफूले कानुन आयोगलाई भनेको पनि मन्त्री शर्माले उल्लेख गर्नुभयो। उहाँले सर्वोच्च अदालतकै आदेश अनुसार सो घटनाको उजुरीको म्याद 1 वर्षको व्यवस्था गरिएकाले त्यसको परिमार्जनका लागि फेरि पनि अध्ययन गरी सरकारवाला निकायसँग छलफल गर्नुपर्ने अवस्था आएको तर्क समेत गर्नुभयो। हदम्यादका कारणबाट न्यायबाट वञ्चित हुन नपरोस् भन्ने यहाँहरूको भावनामा सरकार गम्भीर छ। त्यसैले यो घटनाको बारेमा पब्लिक डिबेट सुरु हुन बित्तिकै यसलाई सरकारले सिरियसली लिएर नेपाल कानुन आयोग भन्ने हामीसँग एउटा चाहिँ के छ भन्दाखेरि संस्था छ। त्यो नेपाल कानुन आयोगलाई तत्कालै म नै मन्त्री भएर आइसकेपछि इमिडिएटली नै यस विषयमा अध्ययन गर्नको निम्ति भनिएको छ। र त्यो अध्ययन गर्दाखेरि यस सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर सिद्धान्तहरूको अध्ययन गर्न, त्यसपछि आएर के छ भन्दाखेरि विभिन्न मुलुकले हदम्याद सम्बन्धी अपनाउँदै आएका प्रावधानहरूलाई हेर्न र त्यसपछि नेपालको सामाजिक परिवेशलाई पनि दृष्टिगत गरेर हदम्याद कसरी बढाउने, कति हदसम्म बढाउने र त्यो बढाएर जाँदाखेरिको सकारात्मक नकारात्मक परिणाम समेतलाई दृष्टिगत गरेर प्रतिवेदन दिन भनेका छौँ। अहिले तुरुन्तै यो विधेयकमै कति ल्याउन सकिन्छ त्यो चाहिँ हेरौँला। त्यो अध्ययन प्रतिवेदन कानुन आयोगले ल्याएर त्यसमा एक खालको स्टेक होल्डरसँगको छलफल गरेर ल्याउन सकियो भने सरकार त्यसको निम्ति प्रयत्नशील हुनेछ। तर म के निवेदन गर्न चाहन्छु भने यो विषयमा सरकार गम्भीर छ। त्यो अध्ययन प्रतिवेदन आउनु बित्तिकै त्यसले ल्याएको पक्षहरूमा छलफल गरेर कानुनमा आवश्यक सुधार गरिने बेहोरा समेत निवेदन गर्दै मन्त्री शर्माले बलात्कार तथा यौन हिंसाका घटना नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको समेत बताउनु भयो। साताको पहिलो कारोबार दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। अघिल्लो सातादेखि लगातार घट्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार पनि 12.89 अङ्कले घटेको छ। विकास बैंक, वित्त, उत्पादनमूलक, अन्य लघुवित्त र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक 2065.82 अङ्कमा ओह्रालेको छ। गएको एक सातामै शेयर बजार 145 अङ्कमाथिले घटिसकेको छ। सोमबार बीमा समूहको परिसूचक सबैभन्दा 2.01%ले घट्दा वाणिज्य बैंक समूहको परिसूचक 1.32%ले ओह्रालो लागेको छ। व्यापार, होटल र पर्यटन, जलविद्युत, निर्जीवन बीमा र लगानी समूहको परिसूचक सामान्य प्रतिशतले मात्रै घटेको छ। शेयर बजार निरन्तर ओह्रालो लाग्दा कारोबार रकममा पनि कमी देखिएको छ। कुल कारोबार शेयर सङ्ख्या भने सामान्य सुधार देखिएको छ। दिनभर कुल 228 कम्पनीको 44,09,000 किता शेयर 1,27,33,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। साताको अन्तिम कारोबार शुक्रबार 38,48,000 किता शेयर 1,30,73,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। बजारमा दोहोरो अङ्कको गिरावट आउँदा पनि उपकार लघुवित्त वित्तीय संस्था र बलेफी हाइड्रोपावरको शेयर मूल्य बढेर सर्किट लेभलमा कारोबार भएको छ। नारायणी विकास बैंक, मिथिला लघुवित्त वित्तीय संस्था, समृद्धि इक्विटी फन्ड सहितका कम्पनीको शेयर मूल्य पनि बढेको छ। हिमालयन बैंकको शेयर मूल्य भने नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। माहुली लघुवित्त वित्तीय संस्था, नेपाल लाइफ इन्सुरेन्स, मनोकामना स्मार्ट लघुवित्त सहितका कम्पनीको मूल्य भने धेरैले घटेको छ। सोमबार एसियन लाइफ इन्सुरेन्सको सबैभन्दा धेरै कारोबार भएको छ। कम्पनीको 8,24,00,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। नेपालमा समय अगावै मनसुन भित्रिए पनि आत्तिनु पर्ने अवस्था नरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस वर्ष समयभन्दा लगभग हप्ता दिन अगाडि नै नेपालमा मनसुन प्रवेश गरेको हो। विभागका अनुसार यस वर्ष जुन 5 मा मनसुन पूर्वी क्षेत्रबाट नेपाल भित्रिएको छ। नेपालका सबै क्षेत्रमा मनसुन सक्रिय हुन हप्ता दिन लाग्ने विभागले जनाएको छ। विभागकी प्रवक्ता विभूति पोखरेलले सधैँ एकै समय र मितिमा मनसुन भित्रिने भन्ने नभएको भन्दै यसलाई नकारात्मक रूपले लिन नमिल्ने बताउनुभयो। उहाँले हरेक वर्ष सामान्यतया नेपालमा 13 जुन पछि मात्रै मनसुन भित्रिने गरेको, तर यस वर्ष भने 5 जुनमा नै मनसुन भित्रिसकेको बताउनुभयो। उहाँले बङ्गालको खाडी आसपास विकसित न्यून चापिय क्षेत्रका कारण आइतबारबाट नेपालको पूर्वी भेगबाट मनसुन प्रवेश गरेको बताउनुभयो। गत वर्ष नेपालमा 10 जुनमा मनसुन भित्रिएको थियो। अब यो वर्षको मनसुन अलिकति छिटै आएको भन्ने कुरा छ हैन। सामान्यतया चाहिँ हाम्रो नर्मल मनसुन अनसेट डेट चाहिँ अब जुन 13 हो।
यो वर्ष चाहिँ जुन 5 मै मनसुन भएको छ हैन, मनसुन अनसेटेड मतलब मनसुन चाहिँ भित्रिएको छ हैन। सबै वर्ष यस्तै हुनुपर्छ भन्ने चाहिँ छैन। जुन 13 मै मनसुन अनसेट हुनुपर्छ भन्ने चाहिँ हुँदैन हैन। कुनै वर्ष अलिकति छिटो पनि हुन सक्छ, कुनै वर्ष ढिलो पनि हुन सक्छ। त्यही भएर यो छिटो भयो के भयो भन्ने चाहिँ खासै त्यस्तो नमान्दा पनि हुन्छ है। र त्यसपछि अब यो 3 दिनको मौसमको पूर्वानुमानको कुरा गर्दाखेरि चाहिँ विशेष गरी यो गण्डकी प्रदेशसम्म, प्रदेश 1 बाट गण्डकी प्रदेशसम्म चाहिँ हल्कादेखि मध्यम वर्षाको थोरै स्थानहरूमा सम्भावना रहन्छ। मेघगर्जन चट्याङको पनि सम्भावना रहेको हुनाले चाहिँ अलिकति सतर्क चाहिँ रहनुपर्ने देखिन्छ। र बाढीकै कुरा गर्दाखेरि चाहिँ साना खोलाहरू चाहिँ बढ्न सक्ने, तत्काललाई ठुला नदीहरूमा चाहिँ त्यस्तो सतर्कतै अपनाउनु पर्ने त्यस्तो चाहिँ देखिया छैन। तर बिस्तारै अब साना नदीहरू पनि अब मनसुन लागिसकेको हुनाले बढ्ने क्रम चाहिँ अब अगाडि बढ्छ। विभागले आगामी 3 दिन प्रदेश 1 देखि गण्डकी प्रदेशसम्म हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। मेघगर्जन चट्याङको सम्भावना रहेको भन्दै विभागले सतर्कता अपनाउन आग्रह गरेको छ। प्रवक्ता पोखरेलले मनसुनका कारण वर्षाको सम्भावना रहेको भन्दै साना नदीहरूमा बाढी आउन सक्ने बताउनुभयो। यस वर्ष सरदरभन्दा बढी वर्षा हुने विभागको प्रक्षेपण छ। गत वर्ष पनि सरदरभन्दा बढी वर्षा भएको थियो, जसकारण पनि आम मानिसहरू त्रसित छन्। तर विभागले भने सतर्कता अपनाउन र त्रसित नहुन आग्रह गर्दै आएको छ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।